गोरखा हित सर्वोपरि। आज भारतीय गोरखा परिसंघ राष्ट्रीय सामाजिक संगठन को स्थापना दिवस, यसै दिन अर्थात 6 अप्रैल 2001 मा मिजोरम को राजधानी ऐजलमा एउटा राष्ट्रीय भेलामा नेशनल गोरखा फेडरेशन नाम गरेर एउटा एडहक कमिटी तथा तथा समिति गठन भएको थियो, जसका अध्यक्ष स्वर्गीय प्रदीप योञ्जन, महासचिव श्री निर्मल पुन र कोषाध्यक्ष श्री अरुण उपाध्याय थिए। मूल रूपमा यी पदाधिकारीहरू रहेका संगठनले राष्ट्रिय स्तरमा सिलगढीको शिल्पाञ्चल भवनमा 6 महिना पश्चात अर्थात 22 दिसम्बरको दिन सबैको सहभागितामा एउटा संविधानलाई अनुमोदन गरेर भारतीय गोर्खा परिसंघ नामक राष्ट्रिय संगठन स्थापित भएको हो, जसका प्रथम अध्यक्ष श्रीमती दिलकुमारी भण्डारी हुनुहुन्थ्यो। आज यस दिन हामीले विशेष गरिकन हाम्रो संगठनको रूपलाई, हाम्रो संगठनको स्वरूपलाई, हाम्रो संगठनको संस्कारलाई अवलोकन गर्ने दिन हो। आज हामी उभिएको ठाउँमा प्रत्येक कार्यकर्ताले आत्मसात गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ। हामी उभिएको धरतीमा हामीले संगठनलाई कति विस्तार गर्न सक्यौँ, कति समृद्ध बनाउन सक्यौँ। हामी हाम्रो भारत माता, हाम्रो राष्ट्र, हाम्रो देश भारतलाई समृद्ध भारतको रूपमा निर्माण गर्न चाहन्छौँ। समृद्ध भारत निर्माण गर्नुको निम्ति प्रत्येक जाति समुदायहरू पनि समृद्ध हुनुपर्छ, प्रत्येक किनाराकृत समुदायहरू, मार्जिनलाइज कम्युनिटीहरू पनि समृद्ध भएर जानुपर्छ। भारतका तमाम यी अल्पसङ्ख्यक समुदायहरू जब समृद्ध बन्छ त मात्र हाम्रो देश, हाम्रो राष्ट्र भारत, महान भारत पनि समृद्ध भएर जानेछ। हामीले भनेका छौँ, सधैँ एउटा कुरामा हामीले जोड दिएका छौँ, यो संगठन भागो भनेको अरू जस्तो तथा कथित संगठन होइन, यसले सम्पूर्ण रूपमा गोर्खा समाजको निर्माणको निम्ति, उत्थानको निम्ति, यसलाई सुसभ्य, सुसंस्कृत र सुशिक्षित समाजको निर्माणको लागि हामी लाग्नुपर्छ। अन्य संगठनको जस्तो चरित्र लिएर, संस्कार लिएर, त्यही प्रवृत्तिमा, त्यही स्वरूपमा, त्यही शैलीमा काम गर्नु हुँदैन। अहिलेसम्म त्यो संस्कारबाट हामी उन्मुक्त हुन सकेका छैनौँ र म जोड दिन चाहन्छु, भारतीय गोर्खा परिसंघको दर्शन, नीति र सिद्धान्त अनुरूप हामी अगाडि बढ्नुपर्छ र नयाँ आयाम, नयाँ शैलीमा संगठनलाई निर्माण गर्नुपर्छ। यस संगठनले सबैलाई सम्मान गर्नुपर्छ, सबै गोर्खा संस्थाहरूलाई एकजुटमा ल्याएर एकबद्धताको रूपमा अगाडि बढाउन सक्नुपर्छ। हामीले चाहेको कुरा हो कि वर्षमा कमसेकम एउटा क्षेत्रले अथवा राज्य कमिटीले यस्ता सेमिनारहरू, सङ्गोष्ठीहरू आयोजना गरेर गोर्खा समाजको उत्थानको निम्ति काम गर्नुपर्छ, सम्बन्धित सरकारहरू, सम्बन्धित निकायहरूलाई जोड्ने काम गर्नुपर्छ, अनि हाम्रा कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने काम, हाम्रो संगठनलाई शिविरहरू आयोजना गरेर यसलाई समृद्ध बनाउने काम गर्नुपर्छ। अहिलेसम्म हामी त्यही पुरानो दलगत भावना, त्यही पुरानो लबी गर्ने विचारहरू, त्यही पुरानो हामी आपस्तमा छुट्टिने कुराहरू गरेर हामीले समयलाई व्यर्थ गर्नु हुँदैन। नभए भारतीय गोर्खा परिसंघले अहिले 20 वर्षसम्म गरेको तपस्या बालुवामा पानी हालेको बराबर भएर जानेछ। हामी चाहन्छौँ भारतीय गोर्खा परिसंघ यो युगमा गोर्खाहरूको युगको रूपमा स्थापित हुन सकोस्, यो अग्रसर हुन सकोस्, एउटा नवीन शैलीमा सबैलाई साथमा लिएर अगाडि बढ्ने काम हामी गर्न सकौँ। हामी कुनै राजनीतिक संगठनहरूको सङ्कीर्ण विचारहरूमा हामीले यसलाई आबद्ध गर्नु छैन, त्यसबाट मुक्त रहेर सबैलाई समन्वयन गरी सबैलाई नयाँ मार्गको दिशा बोध गराउने काम, समग्रमा हामीले भारतीय गोर्खाहरूलाई नयाँ दिशा र नयाँ आयाम दिने कामहरू, नयाँ आलोक दिने कामहरू, नयाँ प्रकाश दिने कामहरू, नयाँ उज्यालो दिने कामहरूमा अग्रसर हुनुपर्छ भन्ने कुरा आज म जोडपुर राख्न चाहन्छु। हामीले अहिले यो समयमा, यो सङ्कटको घडीमा, यो प्राकृतिक प्रकोपमा, जति बेला कोरोना भाइरसले हामी आक्रान्त छौँ, हामी यसबाट जोगिनको निम्ति सबै स्वस्थ रहने काम, सबै सुरक्षित रहने काम हामीले सम्पर्क स्थापित गर्नुपर्छ। मैले व्यक्तिगत रूपमा,
जम्मूदेखि लिएर अरुणाचलसम्मका कार्यकर्ताहरूसँग भलाकुसारी गरिरहेको छु। यसबाहेक उहाँहरूलाई यो पनि सन्देश दिइरहेको छु कि सबैसँग सम्पर्क स्थापित गरेर कोरोना भाइरसबाट कसरी हामी मुक्त हुन सक्छौँ त्यस दिशातर्फ काम गर्ने काम हामी गर्दैछौँ। हाम्रो हेल्पलाइन खुलिएको छ, यस समय सरकार र प्रशासनको निकायहरूसँग पीडितहरूलाई जोड्ने काम, पीडितहरूलाई समन्वयन गर्ने काम हाम्रो मूल काम हुनेछ। र केही कामहरू, साना कामहरू जो फाइनेन्सियल मद्दत दिने कामहरू साना साना छन् भने उनीहरूलाई सम्पर्क स्थापित गर्न त्यही राज्य र क्षेत्रकाहरूलाई साथमा लिएर उनीहरूलाई यसमा कसरी जोड्ने, यिनीहरूलाई कसरी यससँग सम्बन्धित गर्न गराउने काममा हामीले दिशा दिनुपर्छ। समग्रमा हामी सरकार र प्रशासनका निकायहरूसँग पीडित परिवारलाई जोड्ने काम हामी गर्नेछौँ। आशा गर्छौँ कि हामीले आज यो स्थापना दिवसमा हामीले आत्मआलोचना गरेर सङ्गठनलाई समृद्ध बनाउने, सङ्गठनलाई अघि सार्ने सञ्चय कोषहरू जुन हामीले घोषणा आसामको घोषणामा पनि हामीले यो कुरा अङ्गीकार गरेका छौँ, हामीले सदस्यता सङ्ग्रह बढाउने काम, विशेष अनुदानहरू सङ्ग्रह गरेर सञ्चय कोष निर्माण गर्ने कामहरू र सङ्गठनलाई समृद्ध बनाउने कामहरू विषयमा हामीले घोषणा गऱ्यौँ। प्रत्येक घोषणामा हामीले शपथ ग्रहण गरेका छौँ। हामीले आफ्नो पदलाई, आफ्नो चौकीलाई कति न्याय गर्न सकेका छौँ, केवल चौकी र पदको लोलुपतामा तृष्णामा बसेर मात्र हुँदैन, केवल आत्मरञ्जनाका कामहरू गरेर मात्र हुँदैन, आफ्नै फोटो आफ्नै नाम प्रचार गर्ने अभियानमा हामी नलागेर सङ्गठनलाई शिरोधार गरी सङ्गठनलाई शिर उपर राखेर काम गऱ्यौँ भने तपाईँको त्यो ठुलो महानता हुनेछ अनि त्यो महानता त्यो कार्यमा त्यो सेवामा निहित रहनेछ। म जम्मै कार्यकर्ताहरू जसले यस समय यस घडीमा सङ्कटको घडीमा आफ्नो सेवा पुर्याइरहेका छन् उनीहरूलाई सराहना गर्न चाहन्छु र यो स्थापना दिवसको दिन सबैलाई शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा भारतीय गोर्खा परिसंघलाई अझ समृद्ध बनाएर लाने काममा तपाईँहरू सबै एकजुट हुने हुनुहुनेछ। हामी लबीमा होइन, हामी दलगत भावनामा होइन, समग्रमा सामूहिकता नै हाम्रो बुनियाद हो, सामूहिकतालाई लिएर नै हामी अगाडि बढौँ भन्ने शुभकामना व्यक्त गर्दै स्थापना दिवसमा तमाम भारतीय गोर्खा परिसंघका परिवार, गोर्खा संस्थाहरूलाई र गोर्खा संस्थान बाहेक पनि जम्मै गोर्खा सन्तानलाई म शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय गोर्खा। जय हिन्द। जय भारत।